एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। This program is supported by Buddha Tax and Accounting. Buddha Tax and Accounting. FlightNepal.com. Cheapest flight ticket to USA, Europe and Canada. Pay less, fly more. FlightNepal.com. Namaste, ma hu Vicky Pulami. Moke House Online Television ko yo arko naya episode ma hardik swagat cha. Aaja hami journey अर्थात् यात्रा, जीवन यात्रा बारे हामी कुराकानी गर्नेछौँ यो कार्यक्रममा। भनेपछि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि चलचित्र निर्देशन हौ भनौँ, मिडियाको क्षेत्र भनौँ, चलचित्र लेखन र स्वयं अभिनय, यी सबै कुराहरूलाई बोकेर 25-30 वर्ष लामो जीवन यात्रा काट्दै आज न्युयोर्कमा भेट हुनुभएको एकजना पब्लिक फिगर हामीसँग हुनुहुन्छ। डिसेम्बर 22, 1998 गाउँले चलचित्रबाट आफ्नो निर्देशन यात्रा सुरुवात गरी अहिले घिन्ताङ चलचित्रसम्म आइपुग्दा 26 भन्दा बढी चलचित्रहरूमा निर्देशक तथा अभिनेताका रूपमा काम गरिसक्नुभएका वरिष्ठ चलचित्र निर्देशक दीपक श्रेष्ठ आज न्युयोर्कबाट सञ्चालन हुने मुकै हाउस अनलाइन टिभीको जर्नी अर्थात् यात्रा कार्यक्रममा पाल्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अलराइट, म धेरै कुरा नबोलिकन म स्वागत गर्न चाहन्छु वरिष्ठ चलचित्र निर्देशक दीपक श्रेष्ठलाई। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, सम्पूर्ण तपाईँको लोकप्रिय मकै हाउस अनलाइन टेलिभिजन हेर्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोतामा म दीपक श्रेष्ठको न्यानो अभिवादन र थ्याङ्क यू भेरी मच तपाईँको लागि। दाईलाई एकैचोटि नै मैले हजुर धेरै कुराहरू त हामी गर्ने नै छौँ होइन, तर अहिले पछिल्लो समय अलिकति कन्ट्रोभर्सी आइरहेको थियो विभिन्न कुराहरूमा होइन, त्यो बारेमा म तपाईँलाई छुवाउन त चाहन्थेन, तर पनि गाउँले चलचित्र जुन तपाईँको पहिलो निर्देशित चलचित्र होइन, जसलाई तपाईँले 1998 विक्रमसम्म 2053 सालमा निर्देशित गर्नुभएको चलचित्र गाउँले हजुर, जहाँ राजेश हमाल अभिनीत र दीपाश्री निरौलालाई पनि तपाईँले त्यही चलचित्रबाट डेब्यु गराउनु भयो एकदम हजुर होइन हजुर। अहिले विभिन्न कन्ट्रोभर्सीहरू देखिरहेको छ होइन, महानायक हो वा होइन भन्ने सम्बन्धमा तपाईँको व्यक्तिगत धारणा के छ? अब सबभन्दा ठुलो कुरो त मलाई कस्तो लाग्छ भने हामी कलाकार हौँ जस्तो लाग्छ होइन, कला क्षेत्रमा लागेका सबै कलाकार हौँ, सबैको आफ्नो क्षेत्रबाट आफ्नो योग्यता अनुसार आफ्नो क्षमता अनुसार होइन सबैले आफूमा जति चिज छ त्यति योगदान दिने हो। सो अर्थले एउटा सानो कलाकारदेखि लिएर ठुलो कलाकार सबैले आफ्नो क्षेत्रमा त्यति नै योगदान दिएको हुन्छ, सबैलाई सराहना गर्नुपर्छ होइन, सबैको त्यति नै योगदान हुन्छ। अब राजेश हमाल महानायकको कुरा गर्नुपर्दाखेरि जुन एउटा उहाँलाई टाइटल दिएको छ होइन, राजेश हमाल आफैमा एउटा सशक्त हामी सबै यस क्षेत्रमा लागेको मानिसले गर्व गर्ने व्यक्तित्व हो म भन्छु होइन, विभिन्न विधाले विभिन्न उहाँको क्रियाकलापले उहाँको योगदानले होइन, यस अर्थले गर्दाखेरि हरेक मान्छे महानायक हो भन्छु म फेरि के त्यो किन भन्नुहुन्छ भने हरेक मानिसको आफ्नै व्यक्तित्व हुन्छ, ऊ आफूमा जति उसको ज्ञान छ जति सिप छ जति उसले जानेको छ त्यति दिइरहेकै हुन्छ क्या, सबैमा सबै व्यक्ति नायक पनि हो महानायक पनि हो। अब राजेश हमालको कन्ट्रोभर्सीको कुरा त म गर्न चाहन्न किनभने म स्वयं कसैलाई महानायक हो कि होइन भनेर भन्ने त्यति क्षमता म राख्दिनँ, म एउटा सानो मान्छे हुँ होइन यस क्षेत्रमा जोडिएको, यसर्थले गर्दाखेरि राजेश हमाल नेपाली चलचित्रको लागि एउटा ठुलो योगदान पुऱ्याएको व्यक्तित्व हो, कलाकार हो र सबै नेपालीले मन पराएको नेपालीहरूको पहिचान बोकेको कलाकार हो। तपाईँले भर्खरै सानो मान्छे हुँ भन्नुभयो होइन, आउनु सक्नुहुन्छ प्लिज यताबाट, चिसो चिसो भइरहेको छ, थ्याङ्क यू भेरी मच। चिया कफी के ल्याउनु भयो? चिया इलामे चिया, इलामको चिया हो, पूर्वको हाम्रो पूर्वको इलामे चिया, इलामको चिया, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। बाइ द वे अहिले हामी लुइसाङ वाइबा अनि विनिता तामाङजी जो न्युयोर्क नेपाली समाजमा एउटा बिग नेम हो अहिले हामी उहाँकै रेस्टुरेन्टमा छौँ,
र हामी यो हाम्रो अन्तर्वार्ता या हाम्रो कुराकानी अगाडि बढाउँदै गर्दाखेरि उहाँलाई ठ्याक्क धन्यवाद दिन चाहन्छौँ हामी सबैले. फेरि हामी जाउँ अघि दाइले भर्खरै भन्नुभयो होइन सानो मान्छे भनेर होइन राजेश हमाल दिपाश्री निरौला अहिले भनौँ न जति पनि एउटा बडे बडे नामहरू छन् होइन त्यो सब धेरै नामहरूलाई तपाईँले आफ्नो डिरेक्टरसिपमा होइन उहाँहरूलाई तपाईँले नचाइसक्नु भएको छ अभिनय गराइसक्नु भएको व्यक्ति कसरी सानो हुनसक्छ कि होइन होइन यस्तो छ सानो यस अर्थमा म भन्छु कि होइन अब जस्तै हुनसक्छ नि त्यो बेलामा मैले चलचित्र गाउँले पहिलो मेरो चलचित्र थियो त्यो चलचित्र बनाउने समयमा राजेश हमाल उहाँले मेरो चलचित्र नखेलिदिनु भएको भए दीपक श्रेष्ठै हुँदैन थियो कि होइन होइन दिपा श्री निरौला जो आजको जल्दो बल्दो नाम छ उहाँको कलाको होइन म पनि एउटा प्रशंसक हुँ. दिपा श्री निरौलाले त्यो चलचित्र गाउँलेमा गोली सिसाको मेरो माया किन रिसाको भन्ने गीतमा छम छम ननाचिदिएको भए त्यो गाना त्यति पपुलर हुँदैन थियो कि होइन यस अर्थले गर्दाखेरि उहाँहरूको अभिनय राजेश हमाल दिपा श्री निरौला निखिल उप्रेती विराज भट्ट यहाँसम्म कि दिलीप रायमाझी कुरा गर्दै जाँदाखेरि जस्तै मैले नै डेब्यु गराएको काठमाडौँमै हुनुहुन्छ अहिले हाम्रो नायक पर्खी बसेको नायक होइन सायद मैले नाम पनि बिर्सिसकेँ अहिले किनभने उहाँ सम्पर्कमा हुनुहुन्न मसँग होइन लामो समयदेखि होइन यस अर्थले गर्दाखेरि सबैजनाको प्रतिभा भएर मैले लिएको हो कि दीपक श्रेष्ठले त्यत्तिकै लिएको होइन यस अर्थले गर्दाखेरि उहाँहरूको पनि योगदान छ मेरो परिचय गराउनलाई कि उहाँहरूले राम्रो काम नगरिदिएको भए राम्रो अभिनय गरिदिएको भए नगरिदिएको भए उहाँहरू पपुलर नभएको भए सायद दीपक श्रेष्ठै हुँदैन थियो कि यसर्थले म सम्पूर्ण श्रेय मेरो कलाकार प्राविधिक सबैलाई दिन चाहन्छु यसर्थले म सानो मान्छे हो भन्न चाहन्छु. सानो मान्छे यो अर्थमा कि अघि नै तपाईँले भनिहाल्नुभयो हरेक मान्छेमा एक किसिमको एउटा प्रतिभा हुन्छ त्यो प्रतिभा प्रस्फुटन गर्न सक्ने क्षमता नै महान आयो. हजुर हजुर एकदमै दाजु हामी अहिले अब ठ्याक्कै नयाँ र पछिल्लो समयको जुन बेला तपाईँहरूले एउटा चलचित्र क्षेत्रमा निकै धेरै ठुलो स्कोप छ त्यसलाई नेपालमा हामीले इस्टाब्लिस गर्नुपर्छ अथवा भन्नु जुन फर्स्ट जेनको मान्छेहरू तपाईँहरू हुनुहुन्छ होइन जुन बेला काम गर्दा र अहिलेको समय धेरै कुराहरूमा परिवर्तन आएको छ होइन त्यो अर्थमा हेर्दाखेरि तपाईँले के भन्नुभयो कति चेन्जेसहरू हुन्छ नि गाह्रो अब कस्तो छ भने अब पहिला र अहिलेको कुरा गर्दाखेरि सबैभन्दा परिवर्तन आएको भनेको समय हो क्या समय परिवर्तनशील छ नि होइन नयाँ नयाँ टेक्नोलोजी आउँछ हामी त यो टेक्नोलोजीसँग खेल्ने हाम्रो जब हो होइन है अनि त्यो बेलामा जति बेला म चलचित्र क्षेत्रमा आएँ होइन मैले केही काम गर्ने अवसरहरू पाएँ त्यतिखेर यो मनोलग थियो क्या सिस्टम सबै होइन यो अहिलेको जस्तो डिजिटल थिएन होइन अनि त्यतिखेर म्यानुअल थियो सबै म्यानुअल के त्यसको मेकानिजमै म्यानुअल थियो होइन जस्तै हाम्रो क्यामेराको कुरा गरौँ होइन हामी त्यतिखेर क्यान भन्थ्यो क्या क्याम भनेको त्यो रिल हुन्थ्यो त्यसमा होइन अनि हामी चाहिँ एउटा म्यानुअल क्यामेरा त्यो पनि 16 जस्ट अन्ली 16 mm के क्यामेरामा चाहिँ हामी त्यो क्याम फिट गर्थ्यौँ अनि त्यसरी फिल्म खिचिन्थ्यो होइन अनि त्यो क्याम चाहिँ के हुन्छ भने एकचोटि एक्सपोज भएपछि त्यो सिद्धियो कि खर मैले एक्सन भन्ने साथ खर घुम्नु थाल्छ घुमेपछि त्यो क्याममा जति रजिस्टर हुन्छ नि त्यो सकिएपछि त्यो फेरि युज गर्नु पाइन्न कि त्यो सिद्धियो त्यसले गर्दाखेरि त्यो एक्सपेन्सिभ पनि थियो होइन एक्सपेन्सिभ पनि थियो र अर्को कुरो गाह्रो सबैभन्दा के थियो भने पहिले र अहिलेमा त्यतिखेर हामी के खिचिरहेको छौँ भन्ने कुरा अब जस्तै मैले तपाईँको लागि एउटा क्लोज सर्ट लगाएँ होइन तपाईँको केही संवादहरू छन् अनि क्यामराम्यानले मैले भने जस्तो फ्रेम लाउनुभयो होइन त्यो फ्रेम लगाइसकेपछि मैले चाहिँ एक्सन भने खिच्नुभयो उहाँले तपाईँले डायलग बोल्नुभयो होइन तर तपाईँले बोलेको डायलगमा तपाईँको हाउभाउ कस्तो छ के छ एज अ डाइरेक्टर मैले पनि हेर्न सक्दिनँ थिएँ क्या त्यो सिस्टमै थिएन होइन म्यानुअल क्यामेरा 16 अनि एउटा डिभाइन्डरबाट एउटा सिप क्यामराम्यानले हेर्थ्यो क्या के भइरहेछ भन्ने कुरा होइन अनि त्यो भइसकेपछि खिच्यो ओके भयो अथवा फेरि कट भनेर फेरि रिटेक भयो होइन अब त्यो सर्ट लिइसकेपछि कस्तो हुन्थ्यो भने अब सर्ट त लियौँ हामीले ओके गऱ्यौँ टेक त तर रिजल्ट के छ भन्ने कुरा कुर्नु पर्थ्यो क्या हामी देख्न सक्दैनथ्यौँ त्यहाँ त्यो रिजल्ट कुर्नको लागि त्यो नेगेटिभ प्रोसेसिङमा जानु पऱ्यो नेगेटिभ धुनु पऱ्यो नेगेटिभ धुइसकेपछि त्यसको फेरि र स्टक निकाल्नु पर्थ्यो र स्टक त्यस
प्रिंट आउट गर्नुपर्थ्यो त्यसको नेगेटिभलाई फेरि ब्लोअप गर्नुपर्थ्यो ब्लोअप गरेपछि प्रिंट निक्लिन्थ्यो त्यो प्रिंट निक्लेपछि अनि एडिटिङ टेबलमा राखेर त्यो सर्ट कस्तो भएको छ हेर्न पाइन्थ्यो क्या तर त्यहाँ पनि अझै दुःखको कुरो के छ भन्नुहुन्छ भने त्यो हेर्दाखेरि त्यहाँ अडियो हुँदैन क्या फेरि अडियो डिफ्रेन्ट एउटा लुपमा होइन लुपमा चाहिँ नि अडियो रेकर्ड अलग्गै भएको थियो त्यो अलग्गै त्यो भएको त्यो रिलमा अडियो पनि हुन्न कि जस्ट भिजुअल हुन्थ्यो होइन त्यस्तरी कठिन थियो काम बहुत कठिन थियो अनि अर्को के थियो भने प्रब्लम फेरि त्यो क्याम जुन भने नि मैले रिल त्यो रिल महँगो त्यो त बढी एक्सपोज गरेँ कि प्रड्युसरको बजेट बढ्दै जाने होइन यस अर्थले गर्दाखेरि एकदम सुन जोखे जस्तो भन्छ नि सुन त एकदम रति रति जोखेर दिन्छ नि त्यस्तै रति रति जोखेर सुन जोखे जस्तै त्यो एक्सपोजर त्यो क्यामलाई चाहिँ हिसाब गरेर खिच्नु पर्थ्यो ब्रान्ड के अन्धकारमा खिच्नु पर्थ्यो कति कतिखेर त सुटिङ सक्यो होल फिल्म प्याकअप भयो इन्क्ल्याप पनि भयो होइन अनि हामी जब र स्टक निकाल्नु थाल्यो र स्टक निकाल्दाखेरि त कतिवटा डिब्बा त ब्ल्याङ्क आउने क्या त्यहाँ छायाङ्कै नै नभएको हुने क्या अनि फेरि अर्को सेड्युल बनाएर फेरि कलाकार जुटाएर टेक्निसियन जुटाएर फेरि रिसुट गर्नु पर्थ्यो कि त्यो अवस्था थियो त्यो टाइममा होइन टेक्निकल कुरा गरेँ मैले होइन टेक्निकल कुरा बहुत गाह्रो थियो र त्यो समयमा काम गर्दाखेरिको मैले त्यो समयमा काम गरेर मैले गरेर बोलेको होइन कि एउटा कुरा चाहिँ के थियो भने अहिले जस्तै अहिलेको टेक्नोलोजी अहिले म काम गरिरहेछु डिजिटलमा पनि होइन अनि के लाग्यो भने अहिले काम गर्दा र त्यो समयमा काम गर्दा त्यतिखेरको काम गर्दा चाहिँ हामी बढी अध्ययन गरेर बढी प्लानिङ गरेर बढी वर्कसप गरेर एकदम टेन्टेटिभली यो सर्ट यो स्टाइलमा खिच्ने यति फ्रेम खिच्ने यति मिनटको सर्ट खिच्ने भनेर पुरा क्यालकुलेसन गरेर त्यतिखेर फिल्म बनाउँदो रहेछौँ कि हामी है त्यसले गर्दाखेरि चलचित्र पनि त्यतिखेर राम्रो हुँदो रहेछ होइन अहिलेको चलचित्रहरूमा प्लानिङ नहुने होइन अहिले के देखियो भने अहिलेको चलचित्र म पनि त गरिरहेको छु प्रेजेन्टमा म चलचित्र सुटिङ गरेर हिन्दुस्तान सुटिङ गरेर म न्युयोर्क आइरहेको छु होइन अनि अहिले चाहिँ के छ भन्नुहुन्छ भने डिजिटल भयो त्यो क्यान पनि राख्नु परेन होइन अनि जति खिचे पनि भयो क्या अनि उता खिचिरहेछ यता चाहिँ म एज अ डाइरेक्टर होइन यत्रो ठुलो मनिटर हुन्छ म मजाले मनिटरमा उपर खुट्टी लगाएर बसेर हेर्छु होइन हेर्छु अनि जति मन लाग्यो खिच जति रिटेक दिए जति खिच्दा पनि केही भन्छ एउटा समय जान्छ तर जति खिच्दा पनि केही वेस्टेज जाँदैन होइन अनि त्यसपछि तपाईँको सुटिङ गऱ्यो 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 एडिटरले एडिटिङ गर्दैछ यो फ्रेम अलिकति मिलेन भने फेरि तुरन्त सुटिङ गर्नु पनि मिल्यो क्या होइन त्यसले गर्दाखेरि त्यो समय र अहिलेको समयमा काम गर्दाखेरि त्यो असहज थियो गाह्रो थियो अहिले सहज भएको छ टेक्नोलोजीले होइन अहिलेको टेक्नोलोजीले सहज भएको छ होइन यसले गर्दाखेरि काम गर्न मलाई लाग्छ त्यो समयभन्दा अहिलेको समय धेरै सजिलो छ टेक्निकल कुरा गरेँ मैले अहिले है यो टेक्निकल पार्टमा अब तपाईँले मलाई जुन सोध्नुभयो त्यो समय र अहिले समय टेक्निकल सँगसँगै तपाईँले मलाई सोध्नु खोज्नुभएको खास कुरो चाहिँ कलाकारहरूको कुरा सोध्नुभयो खोज्नु भइरहेको छ यहाँले मलाई जहाँसम्म मैले बुझेसम्म अहिलेको कलाकारले के कस्तो रेस्पोन्स गर्छ कसरी काम गर्छ भन्ने कुरा होइन यो कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको कलाकार होइन जति पनि चलेका कलाकारहरू छन् सबै भाइ बहिनीहरू पोख्त छन् राम्रा छन् होइन अब त सजिलो छ नि त हरेक घरमा एडिटर हरेक घरमा क्यामराम्यान हरेक हरेक घरमा एक्टर किनभने गुगलले सजिलो बनाइरहेको छ नि होइन अझ टिकटक टिकटकले झन् सजिलो बनाएको छ तर त्यति हुँदाहुँदै पनि अहिलेको जति पनि न्यु जेनेरेसन छ त्यसमध्ये केही कलाकार साथीहरूमा चाहिँ मैले के पाएको छु भने अलिकति बढी अहम भावना पनि छ होइन अनि अलिकति आफूले आफूलाई बढी चाहिँ नि व्यस्त भएको देखाउने होइन त्यो पनि छ अनि एउटा कुरो दुःख लाग्दो चाहिँ के छ भने कुनै पिक्चरको कुरा गर्नुभयो भने चलचित्रको लागि कुरा गर्नुभयो भने स्क्रिप्ट पाउन भन्ने होइन त्यो राम्रो पक्ष हो है फेरि राम्रो पक्ष हो तर धेरै जसोले स्क्रिप्ट लगेर पढ्दैनन् त्यही छ पक्ष नराम्रो पक्ष चाहिँ के स्क्रिप्ट माग्ने एक दुई पन्ना पढ्यो जस्तो गर्ने अनि नपढ्ने के अनि समस्या यो कुरा मैले कसरी भनिरहेछु भने मैले उहाँहरूले पढ्नु भयो कि भएन भन्ने त म देख्दिनँ नि तर केले देखिन्छ भने यदि ती कलाकारहरूले स्क्रिप्ट पढेर सुटिङ गरेको फिल्म राम्रो लागेर गरेको भने त सबै सफल हुनुपर्ने नि त स्क्रिप्ट पढेपछि त राम्रो फिल्म मात्रै गर्नुभयो होला उहाँले होइन स्क्रिप्ट पढेर ओहो यो फिल्म क्या दामी छ स्क्रिप्ट भनेर गर्नुभयो नराम्रो त फ्याँक्दिनु हो तर किन चलचित्र चलेन नि त चलचित्र चलेन किन भन्दा उहाँहरूले स्क्रिप्ट पढ्नुभएको थिएन यसो भए प्रुफ हुन्छ जसले ध्यान दिएर एउटा एक्टरले एक्ट्रेसले ध्यान दिएर स्क्रिप्ट पढेको छ भने त यो
पिक्चरमा यो कारणले दम छ, यो पिक्चर यो कारणले राम्रो छ, होइन यो पिक्चर यो कारणले सशक्त छ भनेर उहाँहरूलाई थाहा हुनुपर्ने हो नि त। हामी यो पार्टमा यसरी प्रिपेयर हुनुपर्छ भन्ने होइन। अनि मैले यस अर्थले भनिरहेको छु कि उहाँहरू स्क्रिप्ट माग्नुहुन्छ, यदि पन्ना पढे जस्तो गर्नुहुन्छ पढ्नुहुन्न क्या, पढेको भए त सफल हुन्थ्यो नि। फेरि त्यो के स्टारडम, यो स्टारडमको कारणले हो कि के हुनसक्छ। अब फेरि अर्को कुरो त आजभोलिको कलाकारहरू कला आफ्नो काममा भन्दा पनि नि सुटिङ सेटमा पनि मोबाइलमा बिजी कि, एक सर्ट दिनु पाएको छैन, मोबाइल म्यासेज के होइन, उहाँहरूको ट्विटर स्विटर के फलोअर सलोअर होइन, जुन पेसाबाट परिचय भएको छ नि त, उहाँहरूको नाम त चलचित्रबाट भयो नि त, अनि ट्विटरबाट उहाँको फलोअर बढेको नि त होइन, दर्शकले त मन पराएको, तर त्यो कामप्रति त्यो समर्पित छैन केही कलाकारहरू, सबैलाई त भन्दिनँ म होइन। यस्तो पनि देखिन्छ, अलिक चञ्चलपना छ कि, चञ्चलपना हजुर तिन दशक भयो चलचित्र क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएको होइन, तिन दशक भयो तिन दशक भयो, यो तिन दशकमा हजुरले केही नभए पनि 30 भन्दा बढी चलचित्र निर्देशन भयो हजुर। मैले सोध्न खोजेको चाहिँ यो 30 चलचित्र जीवनकालमा चाहिँ सबैभन्दा, म नाम तोक्दिनँ, सबैभन्दा सजिलो काम गर्न सजिलो लागेको एउटा राम्रो कलाकारको नाम लिनु पऱ्यो भने महिला र पुरुषमा कस्तो लिन चाहनुहुन्छ र किन? अब कस्तो छ भने तपाईँको कलाकार, अब सबै कलाकार नराम्रो भन्दिनँ म होइन, सबैको आफ्नो आफ्नो नेचर हुन्छ नि, तर पनि मैले जति पनि काम गर्ने अवसर पाइरहेको छु, गरिरहेको छु, यसमा त्यस्तो मलाई असहज हुने होइन, मलाई सहयोग नगर्ने कलाकार त मैले खासै पाइनँ होइन। तर पनि तपाईँले भन्नुभयो सबैभन्दा बढी को सहज थियो को चाहिँ होइन काममा, अब मलाई हिरोइनको कुरा गर्नुपर्दाखेरि होइन, हिरोइनको कुरा गर्नुपर्दाखेरि निरुता सिंह उहाँ नायिका, लोकप्रिय नायिका होइन, उहाँसँग मैले धेरै चलचित्र गरेँ पनि, गर्ने अवसर पाएँ मैले, उहाँ कामप्रति एकदम सिन्सियर, कामप्रति सिन्सियर उहाँ होइन, म मेरो रोल के हो होइन, मैले कस्तो रोलमा वेशभूषा लाउनुपर्छ, मेरो रोलको नेचर के हो, डेप्थमा डुब्ने टाइममा सेड्युलमा टाइममा आउने होइन, अनि आफ्नो ड्रेसअपहरू पनि राम्रो म्यानेज गर्ने सबै है, अनि सुटिङ माहौलमा सुटिङ स्पटमा आएपछि पनि सबैसँग फ्रेन्डली क्या, त्यो एउटा स्पोर्ट बाईदेखि लिएर एज अ डाइरेक्टरसम्म सबैसँग फ्रेन्डली होइन, अनि रमाइलो गर्ने, अब सुटिङ त हामी तपाईँ पनि काम गर्नुभएको छ नि, फिल्म गर्नुभएको छ यहाँले पनि होइन, अब हामीले सुटिङ गर्दाखेरि कतिवटा ब्रेक टाइम हुन्छ नि त होइन, कहिलेकाहीँ लाइट जान्छ ब्रेक हुन्छौँ, त्यो बेलामा यति रमाइलो हँसी मजाक गर्ने होइन, यो निरुता सिंह मैले धेरै काम पनि गरेँ उहाँसँग, एउटा मलाई मनपर्ने नायिका हो, अन्य सबै मनपर्छन्, तपाईँले एकजना भन्नुभयो होइन, त्यसर्थले म भन्दैछु अन्य पनि राम्रो छ, अब हिरोमा मैले खास गरेर जस्तै राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, दिलीप रायमाझी होइन सँग बढी काम गरेका छु होइन, यो सबै काम गरेका छु, यो सबै काम गर्दाखेरि अब चलचित्रमा भनौँ न एउटा स्पटमा आइसकेपछि सबै यी साथी कलाकारहरूले सबैले मलाई चाहिँ राम्रै रेस्पेक्ट गर्ने कलाकारहरू हुनु होइन, रेस्पेक्ट भन्दा पनि इजिनेस, तपाईँलाई काम गर्नको लागि चाहिँ इजिनेस, अब काम गर्न सजिलो चाहिँ दिलीप रायमाझी निरुता सिंह जस्तै हो, दिलीप रायमाझी पनि के अलिकति उडन ठट्टा पनि गर्ने र हँसी मजाक पनि गर्ने होइन, अनि काममा डेथमा काम पनि गर्ने, जस्तै मैले दिलीप रायमाझीसँग धेरै चलचित्रहरू गरेँ, तकबीर भन्ने चलचित्र जुन दिलीप रायमाझी थियो मेरो दुईजना नायकमध्ये एउटा नायक होइन, एउटा तकबीर भन्ने चलचित्रमा एउटा अबनर्मल चाहिँ नि क्यारेक्टर थियो क्या, त्यस्तो क्यारेक्टर निभाएको थियो क्या उसले एकदम सहज रूपमा होइन, त्यो चलचित्रबाट म बेस्ट डाइरेक्टर भनेर अवार्ड पनि मैले पाएको चलचित्र हो तकदी। दिलीप रायमाझी मलाई सहज लाग्छ, आफ्नै छोरोहरू जस्तो पनि लाग्ने होइन, रमाइलो लाग्छ। तपाईँलाई चाहिँ मलाई बेस्ट लाग्ने एक्टरहरू नै बेस्ट लाग्दो रहेछ, बेस्ट छ नि, बेस्ट हुनुहुन्छ हजुर। यो रह्यो चलचित्र क्षेत्रमा सबैभन्दा सहज लाग्ने कलाकारको कुराकानी हामीले गऱ्यौँ होइन, अब तिता मिठा कुराहरू पनि हुन्छ नि त, जस्तो तपाईँले आजभन्दा
जुन बेला चलचित्र क्षेत्रमा पाइला टेक्नुभयो हैन अभिनय भनौ अथवा निर्देशक सबै क्षेत्र भनौ हैन त्यो बेला र अहिलेको समय हेर्दाखेरि त निकै फरक छ नि त त्यो बेला एक रुपियाँले पनि निकै ठुलो भ्यालु राख्थ्यो अब अहिले तपाईँको एक लाखले पनि भ्यालु राख्नु छोडिसक्यो होइन सो त्यो बेला र अब अहिले हेर्दाखेरि जुन पारिश्रमिकै कुरा गरौँ न होइन त्यो वेजेसकै कुरा गरौँ होइन त्यो दिने त्यो सबै कुराहरू अहिले तपाईँले हेर्दाखेरि सबै कुरा हेर्दाखेरि प्रड्युसरले तपाईँसँग गरेको जुन व्यवहारहरू हुन्छ नि फिनान्सियल व्यवहारहरू होइन त्यो सबै कुराहरूमा कतिपय बेला चाहिँ प्रड्युसरले चलचित्र गर्दा गर्दै बिचमै छोडेर हिँडेको त्यस्तो कुनै अनुभव अथवा कलाकारले नै भनौँ न जसलाई तपाईँले लिड रोलमा खेलाउनु भयो होइन उहाँहरूले बिचमै गर्दा गर्दै अर्को चलचित्र अलिकति बढी पैसा दिएपछि छोडेर गएको त्यस्तो कुनै एउटा तितो घटना केही छ तपाईँको? अब त्यस्तो साह्रो मेरो क्यारियरमा भनौँ न मैले जुन अहिलेसम्म निरन्तर काम गरिरहेको छु होइन म रिटायरमेन्ट लिएको मान्छे होइन है अहिलेसम्म म केवल जुनै मैले भन्ने गरेका थिएँ यस्तै तपाईँहरू जस्तै साथीभाइहरूले बोलाउँदाखेरि होइन इन्टरभ्यूमा भन्ने गरेका छु जबसम्म मेरो मस्तिष्क चल्छ जबसम्म मेरो हात खुट्टा चल्छ होइन जबसम्म मैले चला बनाएको कुनै पनि चिज दर्शक श्रोताले मन पराउनुहुन्छ नि तबसम्म म निरन्तर यही क्षेत्रमा लाग्छु भन्ने मान्छे हो होइन अहिले पनि म आफूले आफूलाई कहिले पनि मेरो एज फ्याक्टर यति भयो भनेर भन्ने क्यारेक्टर होइन कि म स्टिल यङ छु भन्ने क्यारेक्टर हुँ म होइन अनि यसर्थले गर्दाखेरि भनौँ न टचवुड सायद मैले राम्रो काम गरेर होला मैले त्यस्तो साह्रो कुनै पनि चलचित्रमा त्यस्तो साह्रो कठिनाइहरू त भोग्नु परेको छैन होइन अब कहिलेकाहीँ कलाकारहरूको व्यस्तताले सेड्युल जुधेर कहिलेकाहीँ केही समय सुटिङमा वेट गर्नुपर्ने अवस्था त आउँछ सुटिङ गर्दा गर्दै त्यस्तो अवस्था त आउँछ भइपरि आउने समस्या बाहेक जस्तो भइपरि आउने समस्या त त्यो जसुकैलाई पनि आउन सक्छ होइन तर इन्टेन्सन लिने के जानेर नै होइन मलाई यो भन्दा राम्रो चाहिँ पैसा यहाँबाट आइरहेको छ भनेदेखि म कि यहाँ किन अड्क्यने भन्ने तपाईँलाई त्यस्तो दिएको कुनै धोका दिएको अथवा प्रड्युसरले नै तपाईँलाई चलचित्र निर्माण एकछिनको लागि मानु त्यो बेलामा 20-30 लाखमा पनि चलचित्र बन्थ्यो म सही छु यो कुरामा 30-35 लाखमा मैले बनाएको चलचित्र गाउँले बनाएको भनेपछि सुरुमा फेजमा केही लगानी गरे गर्दा गर्दै बिचमै गिभअप गरेर त्यस्तो चाहिँ होइन होइन अब कस्तो हुन्थ्यो भने अब दीपक श्रेष्ठ जुन मैले अलिकति केही कुरो तपाईँको प्रश्नको जवाब दिँदाखेरि दीपक श्रेष्ठ अलिकति घमण्डी हो कि क्या हो भन्ने लाग्ला होइन लाग्ला तर मैले प्रश्न सोध्नु भए पनि जवाब दिनुपर्छ होइन अनि यो जवाब दिने क्रममा म के भन्छु भने कतिपय साथीहरू होइन अब जस्तै मेरो चलचित्रहरू वान बाई वान जति चलचित्र मैले काम गरेँ ब्लकबस्टर हिट हुने होइन ब्लकबस्टर हिट हुने दसैँ तिहार माघे सङ्क्रान्ति सिनेमा हलवालाले नै दीपक श्रेष्ठको फिल्म चलाउने भनेर अरूलाई डेट नदिएर राख्ने कि मेरो चलचित्रमा मान्छे धेरै आउँछ भन्थे होइन अनि अनि कतिपय साथीहरू निर्माता साथीहरू है दीपक श्रेष्ठसँग त काम गर्न सकिँदैन यो त धेरै महँगो पनि छ अलिकति यो के भने सानतिनो निर्माताहरूलाई त मतलब पनि राख्दैन अलिकति महिमा भन्ने खालको छ भन्ने पनि एक थरी रहेछन् क्या त्यस्तो पनि होइन त्यस्तो पनि रहेछन् अनि जति साथीहरूले प्रड्युसरले मसँग काम गर्नुभयो उनीहरू फेरि हरेक तरिका डाइरेक्टर भने त दीपक श्रेष्ठ रहेछ यहीसँग फेरि काम गर्नुपर्छ भनेर मसँग 1-2 बनाउनेहरू पनि छन् होइन बनाउनेहरू पनि छन् अब कस्तो हुन्छ भने कतिपय फिल्म बनाउँदै जाँदा जस्तै चिरिङ्गुडी बस्नेत उहाँको मैले राम लक्ष्मण भन्ने चलचित्र उहाँले मलाई डाइरेक्टर लिनुभयो होइन अनि मैले पोखरामा सुटिङ राखेको थिएँ सबै चलचित्रको होल सुटिङ पोखरामा राजेश समाल निखिल उप्रेती निरुता सिंह छन् होइन एकदम ठुल्ठुलो कलाकार अनि उहाँले चाहिँ सुटिङ गर्दा गर्दै मलाई चाहिँ एक दिन राति होटलमा सुत्ने बेलामा डाइरेक्टर साहब पैसै सक्दियो यार कसरी फिल्म अब कम्प्लिट गर्ने भनेर उहाँले सुनाउनु भयो क्या सुनाउनु भयो अनि यस्तो कुरो चाहिँ म फेरि उहाँले सुनाउनु भयो अब एज अ डाइरेक्टर उहाँले लिनुभएको छ अब दायित्व त मेरो पनि अलिकति रह्यो भन्ने महसुस गर्छु म होइन अनि मैले उहाँलाई आधा घन्टा एक घन्टामा सल्भ गरिदिएँ क्या त्यो फिल्मै मैले बेचिदिएँ क्या एक फोन गरेर बेचिदिएँ क्या होइन डिस्ट्रिब्युटरहरूलाई सेल गराइदिएँ क्या अनि उहाँ पनि प्रसन्न हुनुभयो उहाँले चलचित्र बन्नुभन्दा अगाडि नै पैसा पाउनुभयो होइन अब भनौँ न टचवुड
अब साथीभाइहरूले हलवालाले डिस्ट्रिब्युटरले दीपक श्रेष्ठको फिल्म चल्छ भन्थ्यो किनिहाल्ने होइन किनिहाल्ने त्यस अर्थले गर्दा पनि मैले त्यो चाहिँ समस्या भोगिनँ किनभने मैले बनाएको चलचित्र बनाउँदा बनाउँदै बिकिसक्थ्यो कि बनाउँदा बनाउँदै बिकिसक्थ्यो होइन अब त्यो टाइममा जुन तपाईँ भन्नुहुन्छ 3 दशक भन्दै हुनुहुन्छ नि होइन त्यो टाइमको कुरा गर्नुहुन्छ भने फर्स्ट मैले नै बनाएको चलचित्र हो जुन चलचित्रको चाहिँ होइन पहिलो हुनसक्छ वेबसाइट खोलेर प्रचार प्रसार गर्ने चलचित्र पनि मै हुँ मै नै मान्छे हुँ अजम्बरी माया भन्ने फिल्म त्यो टाइममा हामीले श्रीकृष्ण होइन अजम्बरी मायामा निरुता सिंह है अनि दिलीप रायमा उत्तम प्रधान अझ निरुता सिंहको होइन त्यसको वेबसाइट खोलेर त्यतिखेर त्यो टाइममा है त्यो यो वाइफाई भन्ने त छास चुसक कता देखिन्थ्यो त्यतिखेर होइन त्यो टाइममा चाहिँ गरेको मान्छे हो अनि र अर्को कुरो भन्नुहुन्छ भने चलचित्रलाई नेपाली चलचित्रलाई कमर्सियलाइज गर्नुपर्छ यसलाई मार्केटमा बेच्नुपर्छ र जति पनि ठुला ठुला प्रोडक्सन हाउसहरू छन् नि होइन ठुल्ठुलो कम्पनीहरू छ त्यसलाई स्पोन्सर गराउनुपर्छ भनेर स्पोन्सर गराउने चलचित्रलाई चाहिँ सुरमा उनीहरूको लोगो राखेर स्पोन्सर गराएर पोस्टरमा स्पोन्सर गराएर प्रड्युसरलाई केही रकम दिलाउने व्यक्ति पनि मै हुँ जस्तो लाग्छ सुरुको खोजमा एउटा असल सोच अनि असल कदम त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि यतिका चलचित्र जुन समयबाट तपाईँ निरन्तर आजको दिनसम्म पनि चलचित्र निर्देशनमा आफूलाई समर्पित गरिरहनु भएको छ होइन जति पनि चलचित्र बनाउनु भयो प्रत्येक चलचित्र हिट भयो अधिकांश चलचित्रहरू तपाईँको हिट छन् त्यो अर्थमा अहिले हामीले पछिल्लो समय यसो हेर्दाखेरि डिरेक्टर भन्ने बित्तिकै एकदम छाती फुलाएर होइन एकदमै भनौँ न भन्नुको तात्पर्य चाहिँ छाती फुलाएर म चाहिँ भयङ्कर ठुलो सेलिब्रेटी भनेर पुरै छाती फुलाएर हिँडेको देख्छौँ क्या हजुर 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 तपाईँ यतिका समय यतिका चलचित्र हिट चलचित्रहरू निर्देशन गरे पनि स्टिल पनि तपाईँ हिँड्दै हुनुहुन्छ तर तपाईँमा त्यो कुनै पनि किसिमको मैले पाइनँ अब मैले भने नि अघि तपाईँलाई मैले भने अब समय हो होइन समय हो भन्छु र मान्छे कस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ भने मलाई तपाईँको जस्तै मेरो अमेरिकाकै कुरा गरौँ यात्राको कुरा जोड्छु यसमा होइन दीपक श्रेष्ठ त्यस्तो भयङ्कर ठुलो सेलिब्रेटी हो म भन्दिनँ के भन्दिनँ कुनै समयमा थियो होला पनि भन्छु थियो होला भन्दिनँ र दीपक श्रेष्ठ अमेरिकामा आउँदाखेरि ओहो दीपक श्रेष्ठ आएको छ भनेर सबैले थाहा पाउँछन् भन्ने छैन क्या छैन दीपक श्रेष्ठले भन्नु पऱ्यो नि त म आएको छु है साथी हो भन्नु पऱ्यो नि म यसरी लिन्छु के यसरी लिन्छु यसरी नै मैले जस्तै तपाईँ भन्नुभयो होइन अन्य साथीहरू लै साथीहरू के छ भनेर म आफै फोन गर्थेँ क्या आएपछि होइन सबैलाई फोन गर्थेँ यसर्थले गर्दाखेरि अब मेरो नेचर पनि हो जस्तै मैले भने नि एउटा डिरेक्टरले एउटा फिल्मको साइन गरिसकेपछि उसको काम हुन्छ त्यो फिल्मको सम्पूर्ण प्राविधिक काम सुटिङ सकेर कम्प्लिट गरेर दिने होइन तर म के गर्थेँ सुरुदेखि भने एउटा फिल्म सकेपछि त्यो फिल्मको मार्केटिङ पनि गरिदिन्थेँ क्या म मार्केटिङ पनि गरिदिन्थेँ मलाई कस्तो लाग्थ्यो भने एउटा प्रड्युसरले ममाथि 30 लाख 50 लाख 1 करोड इन्भेस्ट गरेको छ भने मेरो पनि जिम्मेवारी हो उसलाई फाइनेन्सियली रूपमा पनि सपोर्ट गर्ने होइन त्यो म सोच्ने मान्छे के सोच्ने मान्छे र अर्को कुरो अब जस्तै तपाईँ कति सहज मान्छे भन्नुभयो होइन म मेरो नेचर हेर्दाखेरि सबैले मलाई घमण्डी पनि भन्थे कतिले होइन भन्थे क्या भन्थे मलाई भोगेको छु मैले भन्थे होइन कति त मसँग बोल्न आउनु पनि डराउने होइन हुनसक्छ मेरो आउटलुक त्यस्तो हो कि होइन तर म के भन्छु भने अहिलेको फेजमा पनि जस्तै अमेरिकाको बसाइमा नि तपाईँको म यहाँ आउँदा पनि साथीहरूलाई घचघचाउँ कोही साथीहरू इन्ट्रेस्टेड छ भने केही काम गरेर जाउँ होइन म यहाँ आएर पनि यहाँको यति राम्रो राम्रो ठाउँलाई क्यामेरामा कैद गर्न चाहन्छु भनेर आफै एप्रोच गरेर खोजिरहेको छु क्या खोजिरहेको छु होइन यसर्थले गर्दाखेरि जस्तै तपाईँसँग भनौँ न तपाईँसँग जोडिएँ होइन तपाईँसँग जोडिएपछि मैले कहिले तपाईँको फोन नउठाउने म आफै कल गरिरहेको छु होइन म आइपुगेँ है भनेर पनि भनिरहेछु होइन भनिरहेछु यसरी एक आपसमा सद्भाव माया प्रेम नै हो जस्तो लाग्छ होइन अब लिएर जाने त के छ र संसारमा होइन अरबपति खरबपतिले पनि सबै चिज छोडेरै जानुपर्छ हामी माया बाँडेर जाउँ न भन्ने हिसाब किताबको मान्छे हौँ है र दीपक श्रेष्ठ हिजो पनि त्यस्तै थियो आज पनि यस्तै छ र भोलि पनि यस्तै हुन्छ भनेपछि यो 30 वर्ष चलचित्र निर्देशनको यो जीवनयात्रामा सबैभन्दा
नजिकैबाट नियालेको सम्पत्ति भनेकै माया, माया प्रेम, माया प्रेम स्नेह होइन. आज पनि हेर्नु न, आज पनि अब जस्तै भनौँ न, म कतिपय नेपाली रेस्टुरेन्टहरूमा साथीहरूले खानु लान्छन् नि त होइन. अब अहिले त म न्युयोर्कै कथा सुनाउँछु होइन. एकचोटि दुईजना साथीहरूले अफिसमा बोलाउनु भएको थियो, भेट्नु गएँ, उहाँ लिनु आउनुभएको थियो अफिस मलाई होइन. अफिसमा गएँ, एकछिन बसेपछि ल लन्च खानुपर्छ भनेर लानुभयो क्या. एउटा त्यो चाहिँ नेपालीको रेस्टुरेन्ट रहेछ है. अनि त्यहाँ लगिसकेपछि तिनजना खायौँ, अरूले के मगाएर पनि खानुभयो. अनि उहाँले पैसा भन्दाखेरि पर त्यो त्यो रेस्टुरेन्टको साउ चाहिँ मलाई हेरिरहनु भएको रहेछ क्या, हेरिरहनु. मैले त चिनिनँ होइन. अनि उहाँ आउनुभयो, आइसकेपछि अनि उहाँले चाहिँ नि दीपक दाई होइन हो भने कस्तो खुसी लाग्यो, तपाईँ मेरोमा आउनुभयो भने परिचय गरेँ. अनि त्यो भाइहरूले पैसा तिर्दा पैसै लिनु भएन क्या, पैसै लिनु भएन क्या. त्यो माया प्रेम हो नि त होइन. अनि अस्ति भर्खर यो केस पनि लामो लामो भएछ क्या भाइ होइन. अनि घरमा श्रीमतीले पनि तपाईँ केस कति लामो भइसक्यो, गएर काट्नु भने क्या. यही काट्नु अमेरिकाको कुरा गर्दैछु, चार पाँच दिन अगाडिको. अनि पासाङजीकोमा केस काट्नु गएँ होइन. अनि पासाङ भाइले केस टक्क काटिदिनु भयो है. काटिदिएपछि भाइ पैसा हेट दाइले बेजत नगर्नु न मेरो, तपाईँको पैसा लिन्छु म भनेर होइन लिनु भएन है. अनि त्यसलाई मैले माया प्रेम भनेर होइन, मैले केही गरेको रहेछु यो क्षेत्रमा भन्ने त्यतिखेर म सन्तुष्ट हुन्छु क्या. सन्तुष्ट हुने ठाउँहरू नि यसरी माया प्रेम पाइरहेछु. तपाईँले पनि त दीपक दाई आएको छ भन्ने सब खोज्नु भयो नि त, यो माया नि भाइ, यो मेरो सौभाग्य, म त माया भन्छु होइन. अनि यसलाई म चाहिँ लङ लाइफ मेरो जीवनसँग जोडिन्छ तपाईँहरू क्या, मेरो जीवनसँग जोडिन्छ. अरू त म केही गर्न सक्दिनँ होइन. भोलि हाई हेलो के छ भाइ, नेपाल पुगेपछि म पुगेँ है राम्ररी भनेर भन्न सक्छु होइन. हाई हेलो यो चिज कमाएको यति नै हो जस्तो लाग्छ. यसलाई जीवनभर बरकरार राख्न सक्यो भने ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई. दाई हामी अब कार्यक्रमको अन्त्यन्त्यमा आइसक्यो, तर पनि दाईसँग कुरा गर्दै जाँदाखेरि बन्द गर्नै मन लागेको छैन कि. जस्तो दाईलाई अब भनौँ न, अघि नै दाईले सबैभन्दा अमूल्य सम्पत्ति भनेकै मान्छेको माया, स्नेह, प्रेम, सद्भाव त्यही भन्नुभयो. त्यसै गरी अहिले मान्छेहरू सफलतालाई विभिन्न तरिकाले चाहिँ परिभाषित गर्छन् होइन. यो हो यति पैसा कमाउँदा यसो गर्दा भन्ने लाग्छ. दाईलाई मैले कुराकानी जोड्दै गर्दाखेरि दाईले 30 वर्ष जीवनकालमा चलचित्र क्षेत्रलाई समेटेर हेर्दाखेरि सफलतालाई कसरी लिनुभयो, अथवा तपाईँले सफलता हासिल गर्नुभयो कि भएन, के जस्तो लाग्छ? अब यस्तो छ, यसमा तपाईँको अब जस्तै म चलचित्रमा आउनुभन्दा अगाडि नेपाल टेलिभिजनमा प्रोग्राम गर्थेँ, नेपाल टेलिभिजनसँग आबद्ध थिएँ म, 7 वर्ष जति काम गरेँ होइन. रेडियो नेपालमा कार्यक्रमहरू सञ्चालन गर्थेँ होइन, एफएममा बोल्थेँ होइन, निरन्तर अहिले पनि बोलिरहेको छु है, फेरि अहिले पनि मैले ब्रेक गरेर आएको आउँदाखेरि. अहिले पनि स्टिल म कार्यक्रम चलाइरहन्छु. त्यो सँगसँगै टेलिभिजन टिभिसी भन्छ नि, टिभी विज्ञापनहरू बनाउने काम गर्छु होइन. डकुमेन्ट्रीहरू पनि बनाउँछु फिल्म सँगसँगै होइन, यही सेरोफेरोमा. अनि कहिलेकाहीँ कतिवटा प्रोग्रामहरू, म्युजिकल प्रोग्रामहरूको पनि म्यानेज अलिकति म्यानेज गरिदिन्छु, डिजाइन गरिदिन्छु होइन, यो कामहरू गर्छु. र जुन सन्तुष्टिको कुरा गरौँ, दुईवटा कुरा छ क्या सन्तुष्टिमा, एउटा फाइनेन्सियली एक्सेप्टबाट होइन सन्तुष्टि, एउटा आत्मसन्तुष्टि होइन. मैले आत्मसन्तुष्टितिर लाग्ने व्यक्ति परेँ कि होइन. मैले चलचित्र क्षेत्रमा लागेर लाखौँ सम्पत्ति कमाएको छैन, छैन कमाएको छुइनँ मैले, फ्याक्ट भन्नुपर्दाखेरि होइन. एक त नेपाली चलचित्र त्यो समयमा अब राजेश हमाल जल्दो बल्दो स्टार हुँदाखेरि राजेश हमाललाई गाउँले फिल्ममा 1,35,000 दिएर खेलाएको, दीपक श्रेष्ठले कति पायो होला भन्नुहोस् त. राजेश हमाल स्टारलाई 1,35,000 खेलाएको भनेपछि म नयाँ डाइरेक्टर, नयाँ भर्खर फिल्ममा काम गर्दाखेरि मैले डेब्यु गरेको कति पाएँ होला होइन. यस अर्थले नेपाली चलचित्र डाइरेक्सन गरेर मैले अथाह पैसा कमाएको व्यक्ति होइन म. सन्तुष्टि, आत्मसन्तुष्टि, दर्शकको माया होइन, तपाईँहरूको माया, श्रोताको माया, यो चाहिँ मैले फेरि भन्नुहुन्छ भने टाटा गोल्छाले भन्दा पनि बढी माया कमाएको मान्छे हो दर्शकको चाहिँ के, त्यसमा सन्तुष्टि छु म. फाइनेन्सियल रूपमा मैले त्यस्तो ठुलो अमाउन्ट कमाएको मान्छे होइन म. कार्यक्रमको अन्त्यमा जाँदा जाँदै दाजु, अमेरिकाको बसाइबारे र भन्नैपर्ने केही छुट्टाएर मलाई भन्नुपर्ने कुरा छ. त्यो के कुरा छ भने, आज यसरी कुरा गर्ने अवसर मिल्यो होइन. मैले चलचित्र घिन्ताङको अलिकति कुरा गर्नु छ. चलचित्र घिन्ताङ एउटा विशुद्ध गाउँको परिवेशको टिपिकल सन्देशमूलक एउटा चलचित्र बनाएको छु. यो चलचित्रमा मेरो पछिल्ला चलचित्रहरू जस्तो कमर्सियल्ली 3 फाइट 4 गाना यस्तो छैन, बिल्कुलै छैन. एउटा गीत छ अनि गाउँको समसामयिक विषयवस्तुमा केन्द्रित भएर त्यो कथा घुम्छ क्या, कथा घुम्छ. मलाई लाग्छ त्यो कथाले
भोलि मैले अमेरिकामा चलचित्र प्रदर्शन गर्न पाए भने सबैको मन जित्छ भन्ने पनि लाग्छ। यसर्थले आज यो अमेरिकाको बसाइमा हामी अमेरिकाको बसाइमा मैले चाहिँ घिन्ताङ भन्ने चलचित्र जुन सुटिङ गरेर आएको म अब गएर म यसको पोस्ट प्रडक्सनको काम सक्छु एक महिनामा होइन, चाँडोभन्दा चाँडो अमेरिकामा प्रिमियर गर्ने मलाई ठुलो इच्छा छ यो चलचित्रको होइन। एकदम तपाईँहरूको साथ माया सम्पूर्ण श्रोता दर्शकको माया चाहिन्छ। र अमेरिकाको बसाइको कुरा गर्नुपर्दाखेरि जति बस्दै जाँदैछु मलाई अझै अलिक समय बसु कि भइरहेछ कि त्यो तपाईँहरूको कारणले है। अब अघि जाँदा जाँदै त भने मैले तर फेरि मैले सोध्नै पर्ने कुरा चाहिँ जस्तो दाजुले अब निकै लामो समय चलचित्र क्षेत्रमा आफ्नो समय खर्चनु भयो होइन, त्यसमा धेरै विभिन्न किसिमको तपाईँले बाधा अड्चन कतिपय बेला रमाइलो धेरै कुराहरू त पाउनुभयो र अब पछिल्लो समय र अहिलेका जेनेरेसनहरू बिच यो भनौँ न टेक्नोलोजीकै कुरामा धेरै परिवर्तन आइसकेको छ होइन। जाँदा जाँदै कार्यक्रमको अन्त्यमा जाँदा जाँदै तपाईँले न्यू जेनेरेसनमा का जति पनि कलाकारहरू छन् अभिनय भनौँ निर्देशक क्षेत्रमा लागेको भनौँ अथवा स्क्रिप्ट राइटिङकै कुरा गरौँ यी कलाकारहरूलाई जाँदा जाँदै के सल्लाह दिन चाहन्छु? अब उहाँहरूलाई त मैले के सल्लाह दिने होइन, उहाँहरू मभन्दा धेरै पढेको अहिले जाने बुझेको कलाकारहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, डाइरेक्टर साहबहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो डाइरेक्टरहरू पनि हुनुहुन्छ होइन, राम्रो कलाकार पनि हुनुहुन्छ, कतिपय डाइरेक्टरले बनाएको चलचित्रहरू उत्कृष्ट छन् होइन, एकदमै नेपाली परिवेशको चलचित्रहरू पनि हामीले हेर्नु पाएको छौँ, टिपिकल छन्, एकदमै राम्रो पढे लेखाएको मान्छे म बडो कम पढे होला यसले गर्दा मैले अर्थिक उपदेश त म दिन्न होइन। एउटा सानो कुरा तपाईँले सोधिहाल्नु भयो, अहिलेको जेनेरेसनमा नि आफूभन्दा सिनियरलाई सम्मान गर्ने चाहिँ छैन कि, त्यो दुःख लाग्छ कि। मलाई भन्छन् यो हिन्दी फिल्मको कथा चोरेर बनाउने डाइरेक्टर पनि भन्छन् मलाई कतिले होइन, चारवटा फाइभ तिनवटा गीत हालिदियो अलिकति कथा गाउँको आइमीहरूलाई यसो महिलाहरूलाई रुवायो अनि फिल्म हिट गर्ने डाइरेक्टर पनि भन्छन् होइन। जे भने तापनि म सहज स्वीकार गर्छु कि, तर के भन्न चाहन्छु भने यदि त्यो समयमा जुन समय मैले एकदम फ्लोमा चलचित्र बनाएँ म सँगसँगै तुलसी घिमिरे शिव रेग्मी डाट साहब हामीले जुन बनायौँ नि फिल्म, त्यो पिरियडमा यदि हामीले त्यसरी फिल्म नबनाएको भए आज फिल्मको अवस्था यो समयसम्म आइपुग्थ्यो त? न सिनेमा घरहरू बन्थे, न चलचित्रमा काम गर्ने मान्छे आउँथे होइन, त्यो कन्टिन्युटी त हामीले गऱ्यौँ नि, यतिसम्म त गऱ्यौँ नि, भलाइ हामीले राम्रो चलचित्र बनाएनौँ अरे होइन, भनाइ नि उहाँहरूले आक्षेप लाउनुहुन्छ, तर उहाँहरूलाई यो आजको अवस्थामा चलचित्र बनाउने यो अवस्था सिर्जना गर्ने मान्छे त हो नि, भर्याङ त हो नि हामी होइन, यो भन्ने लाग्छ। र अर्को कुरो यही प्रसङ्गमा अहिलेको जेनेरेसनमा गार्जेन सिनियर त गार्जेन हो नि त आफ्नो क्षेत्रको होइन, आफूभन्दा सिनियरलाई त नचिने जस्तो गर्छन्, सम्मान त होइन मान त होइन सायद चिन्न पनि छोड्छन् के। अनि यसमा मैले के भन्न गरेको छु भने आफूभन्दा सिनियरलाई जो मान्छेले चिन्दैन नि लाग्छ उसले आफ्नो आमा बाउ पनि बिर्सेको हुनुपर्छ कि, दुःख लाग्ने कुरा यही छ। हजुरले त अन्तिममा रुवाई नै दिनुभयो, थ्याङ्क यू भेरी मच तपाईँको समयको लागि। अनि तपाईँको अब जति दिन अमेरिका बस्नुहुन्छ तपाईँको अमेरिका बसाइ सुखद रहोस् अनि तपाईँको घिन्ताङ चलचित्रको लागि पनि शुभकामना, चिन्ता नलिनुहोस् हामी पनि छौँ यहाँ होइन, जुनसुकै तरिकाबाट पनि हामी सहयोग गर्न तयार छौँ। धन्यवाद, फेरि एकचोटि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको चाहिँ च्यानललाई है र सम्पूर्ण नियोगमा रहनुभएका हामी नेपाली मूलका सम्पूर्ण दाजुभाइलाई म दीपक श्रेष्ठको स्यालुट। थ्याङ्क यू सो मच, अलराइट, थ्याङ्क यू भेरी मच हामीसँगै रहेर हाम्रो यो एपिसोडलाई हेरिदिनु भयो। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ चलचित्र निर्देशक दीपक श्रेष्ठ। हामी आजको यो कार्यक्रममा हामीले जे जति पनि कुराकानीहरू गऱ्यौँ र अन्तिममा हामीले दिन खोजेको सन्देश मलाई लाग्छ अहिलेका न्यू जेनेरेसन जो चलचित्र क्षेत्रमा भर्खरै पाइला चाल्न लगिरहेका छन् उनी उहाँहरूको लागि निकै नै ठुलो एउटा सन्देश हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सो अलराइट, मकै हाउस अनलाइन टेलिभिजनलाई माया गर्न नभुल्नुहोला र हेर्न पनि नछोड्नुहोला। म अर्को एपिसोडमा पुनः आउनेछु, बिदा लिन चाहन्छु अहिलेको लागि, म विकी गुलामी, हस्त नमस्ते, शुभ दिन, शुभरात्री।